अब रिक्वायर्ड रिजर्भ के हो त भन्ने कुरामा सबैभन्दा पहिला तपाईहरुले जान्नु पर्यो के त भन्दा all the commercial bank and financial institution have to make certain percent of amount of their deposits into central bank's account. कुनै पनि बैंक तथा वित्तीय संस्थाहरू वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूले आफूले जम्मा गरेको आफूले संकलन गरेको डिपोजिटहरू मध्येबाट डिपोजिट रकम मध्येबाट केही प्रतिशत रकम केन्द्रीय बैंकमा जम्मा गर्नुपर्ने हुन्छ र त्यो जम्मा गरिएको रकमलाई के भनिन्छ त भन्दा रिक्वायर्ड रिजर्भ भनिन्छ। कुरा बुझौं है। कुनै पनि कमर्शियल बैंक तथा वित्तीय संस्थाहरूले आफूले संकलन गरेको बचत रकमको केही प्रतिशत रकम केन्द्रीय बैंकको खातामा राख्नुपर्ने हुन्छ र यसको साथसाथै बैंकको स्वयं बैंक तथा वित्तीय संस्थाको आफ्नो भल्टमा रहेको पैसा कति छ त्यो पैसालाई सहित एकमुष्ट रूपमा क्याल्कुलेट गरिन्छ भने त्यसलाई भनिन्छ रिक्वायर्ड रिजर्भ। यसलाई ध्यान दिने रिक्वायर्ड रिजर्भ भनेको कुनै पनि कमर्शियल बैंक तथा अन्य वित्तीय संस्थाहरूले आफूले संकलन गरेको बचत रकमको केही प्रतिशत रकम केन्द्रीय बैंकमा जम्मा गर्नुपर्ने हुन्छ र त्यो केन्द्रीय बैंकमा जम्मा गरेको रकमलाई भनिन्छ रिक्वायर्ड रिजर्भ र यसमा केन्द्रीय बैंकमा जम्मा गरेको रकम प्लस करेन्सी कोइन हेल्ड इन द भल्ट अफ द बैंक स्वयं आफ्नो भल्टमा भएको मुद्रालाई पनि रिजर्भमा के गर्न सकिन्छ त इन्भेस्टमेन्ट भनिन्छ। यो रिक्वायर्ड रिजर्भ भनेको एउटा त्यस्तो नियम हो जुन चाहिँ हरेक देशको केन्द्रीय बैंकले आफ्ना अन्य वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूलाई लागू गरेको चाहिँ हुन्छ है। अब हामीले जानियो के त भन्दा certain percent of amount of their deposit plus currency coin held in the vault of the bank is the required reserve. यति कुरा बुझ्ने। अब इन केस अफ नेपाल यो 4% बाट क्याश रिजर्भ रेशियो चाहिँ 3% 2021 अप्रिलमा चाहिँ 3% भनेको छ। अब यो माथिको यी सबै कुराहरूलाई रिजर्भसँग सम्बन्धित कुराहरूलाई बुझ्नको लागि एक्जाम्पलमा हामीले हेरियो भने खासमा के हुन्छ त भन्ने कुरा हुन्छ के। इफ द बैंक कलेक्ट डिपोजिट अफ ₹100 हेरौँ है, यदि कुनै पनि बैंकले 100 रुपैयाँको डिपोजिट कलेक्ट गर्यो एन्ड द रिक्वायर्ड रिजर्भ रेशियो इज 3% र रिक्वायर्ड रिजर्भ रेशियो चाहिँ 3% छ भने द बैंक हैज टु डिपोजिट ₹3 अन द रिजर्भ। बैंकले के गर्नु पर्दो रहेछ त भन्दा 100 को 3%, यो 100 को 3% के गर्नु पर्ने रहेछ त भन्दा रिजर्भमा डिपोजिट गर्नु पर्ने रहेछ। एन्ड अर्को कुरा ध्यान दिनु, एन्ड रेस्ट अमाउन्ट इज अवेलेबल फर लेन्डिङ, दैट इज 100 - 3 गर्दा 97 रुपी of the bank and financial institution is the available for lending। को अर्थ कुनै पनि वाणिज्य बैंकले 100 रुपैयाँ नगद बचत संकलन गर्यो र रिक्वायर्ड रिजर्भ रेशियो 3% छ भने 3 रुपैयाँ चाहिँ केन्द्रीय बैंकमा जम्मा गर्नु पर्यो। अब आउँछ बाँकी 97 रुपी जुन छ त्यो 97 रुपी एक्चुअली that amount is available for the lending। त्यही 97 रुपैयाँलाई के गर्छन् त ती बैंकहरूले लगानीको लागि अगाडि बढाउँदछन्। यति कुरासम्म जान्नुपर्छ। एन्ड दिस इज कल्ड रिमाइन्डर अफ डिपोजिट। जति पैसा बाँकी रहेको हुन्छ नि त्यसलाई रिमाइन्डर अफ डिपोजिट भनिन्छ। डिपोजिटको बाँकी रकम, बाँकी हिस्सा रकम भनिन्छ है त। यतिसम्म जान्न पर्यो। रिक्वायर्ड रिजर्भ कसरी राखिन्छ कति, अनि बाँकी रहेको रकम उनीहरूले लगानीको लागि उपलब्ध हुन्छ
र त्यो लगानीको लागि उपलब्ध भएको रकमलाई भनिन्छ रिमाइन्डर अफ डिपोजिट. ओके, remainder of deposit is the amount of money which is available to the bank and financial institution for lending. यो कुरालाई ध्यान दिने. रिमाइन्डर अफ डिपोजिट भनेको कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूको लगानीको लागि उपलब्ध भएको रकम हो, जस अन्तर्गत आफूले सङ्कलन गरेको बचत रकमको हिस्साबाट निश्चित प्रतिशत रकम केन्द्रीय बैंकको रिजर्भमा राख्दछन् र बाँकी रकम के हुन्छ त भन्दा लगानीको लागि उपलब्ध हुन्छ र त्यही रकम रिमाइन्डर अफ डिपोजिट हो भनेर बुझ्ने. ओके, ठीक छ. नाउ वी क्यान मुभ अन नेक्स्ट टपिक. र त्यो टपिक छ के त भन्दा फर्मुला रिगार्डिङ रिजर्भ आर एज फलोज. रिक्वायर्ड रिजर्भ कसरी निकाल्ने भन्दा required reserve is equal to total deposit into required reserve ratio. हामीले अघि निकाल्यो नि रिक्वायर्ड रिजर्भ 100 रुपैयाँ डिपोजिट थियो, अब 3% रिक्वायर्ड रिजर्भ रेशियो आरइक्यू थियो भने अब हामीले रिक्वायर्ड रिजर्भ निकाल्न सक्यो. 100 को 3% भनेको 3 रुपैयाँ रिक्वायर्ड रिजर्भ भयो, which has to maintain in सेन्ट्रल बैंक्स अकाउन्ट. है, त्यो रकम सेन्ट्रल बैंकको अकाउन्टमा मेन्टेन गरिरहनु पर्दछ. अब डी इज इक्वल टू टोटल डिपोजिट आरइक्यू रिक्वायर्ड रिजर्भ रेशियो हामीलाई थाहा भयो. सेम एज दैट. अब अनि आउँछ एक्सेस रिजर्भ. एक्सेस रिजर्भ भनेको के हो त भन्दा टोटल रिजर्भ माइनस रिक्वायर्ड रिजर्भ. यदि बैंकमा केन्द्रीय बैंकले तोके अनुसारको रिजर्भ अमाउन्ट भन्दा बढी रकम उपलब्ध छ भने त्यसलाई भनिन्छ के त एक्सेस रिजर्भ. एक्सेस रिजर्भ भनेको टोटल रिजर्भ माइनस रिक्वायर्ड रिजर्भ. बैंकमा अवेलेबल भएको रिजर्भ माइनस रिक्वायर्ड रिजर्भ गरियो भने एक्सेस रिजर्भ बनिन्छ. एन्ड सर्ट अफ रिजर्भ भनेको रिक्वायर्ड रिजर्भ माइनस टोटल रिजर्भ गरिया छ हामीले. सर्ट भनेपछि if the bank and financial institution have the lower amount which is lower than the expected by NRB or central bank. के रहेछ त भन्दा सर्ट अफ रिजर्भ भनेको केन्द्रीय बैंकले तोकेको वा अपेक्षा गरेको भन्दा कम रिजर्भ यदि बैंक तथा वित्तीय संस्थामा छ भने त्यसलाई भनिन्छ सर्ट अफ रिजर्भ. दुईटा टर्म बुझ्यो है यहाँ. एक्सेस. अब अर्को रिमाइन्डर अफ डिपोजिट भनेको हामीले अघि क्लेरिफाई गरिएको थियो. रिमाइन्डर अफ डिपोजिट भनेको कुनै पनि बैंक तथा वित्तीय संस्थाले जम्मा गरेको सङ्कलन गरेको बचत रकमबाट निश्चित प्रतिशत रकम केन्द्रीय बैंकमा रिजर्भ राख्नुपर्छ र बाँकी रकम जुन बैंक तथा वित्तीय संस्थाहरूलाई लगानीको लागि उपलब्ध हुन्छ त्यो रकमलाई भनिन्छ रिमाइन्डर अफ डिपोजिट. र यसलाई क्याल्कुलेट गर्न सकिन्छ डी डिपोजिट टोटल डिपोजिट माइनस टोटल डिपोजिट इन्टु हामीले के गर्नु पर्यो ब्राकेटमा 1 माइनस आरइक्यू. आरइक्यू रिक्वायर्ड रिजर्भलाई घटाइदिसकेपछि रिमाइन्डर अफ डिपोजिट आउँछ लेन्डिङ. ओके, र यति कुरा चाहिँ हामीले जान्नु पर्यो. रिक्वायर्ड रिजर्भ, एक्सेस रिजर्भ, सर्ट अफ रिजर्भ, रिमाइन्डर अफ डिपोजिट. अब नेक्स्टमा के छ त भन्दा एउटा इक्जाम्पलले हामीलाई यहाँबाट पनि एक्सेस रिजर्भ सर्ट अफ रिजर्भको क्लेरिफाई गर्न सकिन्छ. जस्तो कुनै पनि बैंक, दुईवटा बैंक ए एन्ड बी बैंक छ जसको टोटल डिपोजिट 100 मिलियन छ. मैले त्यही अगाडिको इक्जाम्पललाई यहाँ रिलेट गर्न खोजेँ हो. ए र बी दुईटा बैंक छ जसको डिपोजिट 100 मिलियन छ. करेन्ट रिजर्भ इज of bank A has 5 million. Current deposit A bank को 5 million छ, B bank को 2 million छ. And required reserve ratio is 3% छ. लेथे त भन्दा यही required reserve को बारेमा हामीले क्वेशन बनाउँदाखेरि यी कुराहरूलाई जान्नु पर्छ भनेको थिए. त्यही भएर required reserve हामीले माथिको फर्मुलाबाट क्वेशनबाट required reserve निकाल्यो. अब एक्सेस रिजर्भ अफ बैंक ए को कुरा गरिदैछ हामीले. त्यो एक्सेस रिजर्भ बैंक ए मा के भयो त भन्दा एक्सेस रिजर्भ को फर्मुला के भन्दा
रिक्वायर्ड रिजर्भ माइनस के त रिक्वायर्ड रिजर्भ माइनस थियो कि के थियो टोटल रिजर्भ माइनस रिक्वायर्ड रिजर्भ यस एक्सेस रिजर्भ भएको भएर के थियो त भन्दा रिजर्भ माइनस रिजर्भ माइनस रिक्वायर्ड रिजर्भ अब आयो टोटल रिजर्भ भनेको कति भयो त 3 हो ₹3 माइनस 3M पनि लेख्दै हुन्छ माइनस अब बैंक ए को कुरा गरिए थियो हामीले बैंक ए को कति छ त 5 मिलियन हो गुड 5 मिलियन टोटल रिजर्भ र रिक्वायर्ड रिजर्भ 3 मिलियन अब now we can say the excess reserve is ₹2 million. What does it mean? यो भनेको के हो त भन्दा बैंक ए सँग एनआरबी नेपाल राष्ट्र बैंक और सेन्ट्रल बैंकले चाहेको सेन्ट्रल बैंकले कुनै पनि बैंक तथा वित्तीय संस्थाहरुसँग मागेको रिजर्भ भन्दा बैंक ए सँग चाहिँ एक्सेस रिजर्भ 2 मिलियन रहेछ भनेर हामीले जानियो है त अब हामी आउँछौं नेक्स्ट स्लाइडमा त भन्दा 3 मा के थियो सर्ट अफ रिजर्भ थियो सर्ट अफ रिजर्भै भन्ने थियो नि इज इक्वल टु रिक्वायर्ड रिजर्भ माइनस टोटल रिजर्भ अवेलेबल अब हाम्रो यो सर्ट अफ रिजर्भ of bank B required reserve minus total reserve available भन्ने थियो is equal to required reserve 3 million थियो रुपी 3 million minus total reserve only 2 million छ त्यही भएर sort of reserve कति भयो त रुपी 1 million डन अब आउँछ अर्को 4 मा एक्सेस रिजर्भ र सर्ट रिजर्भ कसरी चिन्ने त्यो भन्दिनु न हो यसको लागि थ्योरी इम्पोर्टेन्ट एक्सेस रिजर्भ भनेको यदि एनआरबी ले तोकेको रिक्वायर्ड रिजर्भ भन्दा कुनै पनि बैंक तथा वित्तीय संस्थामा बढी पैसा छ भने त्यसलाई भनिन्छ एक्सेस रिजर्भ अब यसको अपोजिट भाइस वर्सा के हुन्छ त भन्दा यदि एनआरबी ले तोकेको रिजर्भ भन्दा कुनै पनि बैंक तथा वित्तीय संस्थामा रिजर्भ कम छ भने त्यसलाई सर्ट अफ रिजर्भ भनिन्छ दोस्रो पाटो अब रिमाइन्डर अफ डिपोजिट भन्ने थियो हामीले रिमाइन्डर अफ डिपोजिट भनेको थाहा छ that's why we have remainder of deposit is equal to के थियो त भन्दा we have REMAINDR remainder of deposit is equal to D1 minus REQ हैन र 100 million भनेपछि के भयो त 3% भनेको 3 गयो 97 मिलियन चाहिँ रिमाइन्डर अफ डिपोजिट भयो ओके बाबु नानी हो यसरी चाहिँ हामीले के गर्न सकिन्छ त रिक्वायर्ड रिजर्भ एक्सेस रिजर्भ सर्ट अफ रिजर्भ रिमाइन्डर अफ डिपोजिट निकाल्न सकिन्छ एनी डाउट ठीक छ नि यस सर ओके थ्यांक यू साथीहरु आजलाई यो भिडियो यति नै तपाईहरु यस्तै जानकारीमूलक भिडियोहरु अगाडि चाहनुहुन्छ भने श्याम संसार च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला थ्यांक यू एन्ड बाइ बाइ